दर्शकबिन नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। हिन्दू धर्मावलम्बीहरूको महान चाड विजयादशमी आजबाट सुरु भएको छ। विजयादशमीको पहिलो दिन आज घटस्थापना, घर घरमा घटस्थापना गरिँदैछ र खास गरी विकसित सामाजिक परिवेश अनुसार चाडबाडले तिनीहरूमा पारिएको असर, चाडबाड मनाउने शैलीमा आएको फरकपन र अन्ततः यसले हाम्रो मूल्य मान्यता जीवनशैली र समग्र देशलाई नै यसै गरी जनतालाई अगाडि बढाउनुको निम्ति मान्छे र चाडबाडबिचको सम्बन्ध लगायतका विविध पाटाहरूमा आज हामी छलफल गर्ने गरेका छौँ। यसको निम्ति हामीसँग त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक एवं समाजशास्त्री दिपेश घिमिरे अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ। हस्, धन्यवाद कृष्णजी। अब आजबाट बडा दशैँ त सुरु भयो, तर हाम्रो देश त चाडबाडै चाडबाडले भरिएको देश पनि हो। तर धेरै चाडबाडहरूमध्ये विजया दशमीलाई नै सबैभन्दा बढी महत्त्व दिनुपर्ने कारण चाहिँ के रहेछ? यहाँले भन्नुभएस्तै नेपाल वा खास गरी हिन्दूको, हामीले हिन्दू धर्मको कुरा हेर्छौँ भनेदेखि यो हरेक दिन चाड हो। हरेक दिन एकादशी, द्वादशी, त्रियोदशी, चतुर्थी, यी हरेकको आआफ्नै महत्त्व छ होइन। त्यसमध्ये दसैँको महत्त्व बढी हुनुको कारण चाहिँ मलाई के हो जस्तो लाग्छ भने, खास गरी यो हिन्दू धर्मावलम्बीहरू, खास गरी नेपालको कुरा गऱ्यौँ भनेदेखि, नेपालमा चाहिँ यो हिन्दू धर्मबाट गाइडेडहरू र खास गरी यो दसैँलाई सबैभन्दा ठुलो चाडको रूपमा लिनेहरूले चाहिँ लामो समयदेखि नेपालमा शासन गर्दै आएका हुन्। तपाईँले नेपालको मोडर्न, आधुनिक नेपालको इतिहास हेर्नुहुन्छ भने 1826 आजसम्म त्यही एउटा हिन्दू पहाडी जुन एउटा कम्युनिटी छ त्यसले लिड गर्दै आयो, अनि त्यसले कस्तो किसिमको व्यक्तिमा सब्जेक्टिभिटी अर्थात् बुझाइ थप्दै गयो भने यो चाहिँ सबैभन्दा ठुलो चाड हो, यो सबैभन्दा महान चाड हो, यो हामी सबैले मान्नुपर्ने हो भन्ने एउटा कुरा भयो। अनि आफ्नो अनुकूलता अनुसार उनीहरूले बिदा पनि त्यही अनुसार म्यानेज गर्यो, किनभने पछिल्लो समय तपाईँले हेर्नुहुन्छ भने पब्लिक होलिडेको पनि एकदमै भ्यालु हुन्छ सेलिब्रेसन, कुनै पनि चाडपर्वहरू सेलिब्रेसन गर्ने सन्दर्भमा, र दसैँमा सबभन्दा लामो बिदा दियो। अहिले तपाईँले हेर्नुहुन्छ भने अदालत घटस्थापनादेखि पूर्णिमासम्म बिदा हुन्छ। तपाईँले अलिकति अगाडि 2060-61 सालसम्मको कुरा हेर्नुहुन्छ भने तपाईँ फुलपातीदेखि कोजाग्रत पूर्णिमासम्म बिदा हुन्छ होइन। यो बिदाले पनि दसैँको सान्दर्भिकतालाई चाहिँ अलिकति बढाइदियो होइन। अरूभन्दा यो चाहिँ महान हो, त्यही भएर स्टेटलेसम्म बिदा दिएको छ भन्ने एउटा जुन बुझाइ बढ्दै गयो, यसले चाहिँ यो पर्वलाई महान बनाएको हो। अर्को एउटा यसको इम्पोर्टेन्स भनेको चाहिँ यो यस्तो समयमा यो चाड सुरु हुन्छ जुन बेलामा कसैको पनि घरमा, नेपालको सन्दर्भमा कुरा गऱ्यो भने, कसै पनि को पनि घरमा खाने अन्नको अभाव हुँदैन होइन। किनभने सबैले भर्खरै खाद्यान्नहरू आफ्नो बालीनालीहरू भित्राएको छ, मकै भनौँ, कोदो भनौँ, त्यो बालीनालीहरू, गहिया धानहरू, खास गरी पहाडमा त नेपाल त पहाडै पहाडले भरिएको देश भयो, धेरै जसो पहाड छ होइन। तराईको कुरा छोड्यौँ भनेदेखि जुन अघि मैले कल्चरली कसले शासन गर्यो भनिरहेको थिएँ नि, त्यो हेर्दाखेरि त्यहाँ गहिया धान भित्राउने समय भर्खरै सकियो। यी सबै कुराहरूले गर्दाखेरि यसलाई चाहिँ महान पर्वको रूपमा चाहिँ व्याख्या गरिएको हो भन्ने लाग्छ मलाई चाहिँ। यो जरुरी छ हामीले दसैँलाई यति ठुलो महत्त्व दिन? अब यस्तो हो, कुनै न कुनै होइन, हरेक धर्मावलम्बीको आआफ्नो महत्त्वपूर्ण चाड हुन्छ। त्यसमध्ये हिन्दूहरूले यसलाई महत्त्व दिनु जति जरुरी छ, किराँतहरूले उँधौली उँभौलीलाई त्यतिकै महत्त्व दिन्छन् होला, मुस्लिमहरूले रमदानलाई वा अरूलाई आफ्नै किसिम त्यही किसिमले महत्त्व दिन्छन्, क्रिस्चियनहरूले क्रिसमसलाई त्यस्तै महत्त्व दिन्छन्। तिनै मध्येको एउटा चाड हो, तीभन्दा फरक र त्योभन्दा महान हो दसैँ भन्ने चाहिँ मलाई यतिखेर चाहिँ लाग्दैन। बच्चामा मलाई लाग्थ्यो यो महान चाड हो, मैले पढेको किताबहरूमा, मैले पढेको जुन स्कुलको कोर्समा पनि दसैँ चाहिँ महान पर्व हो, हिन्दूहरूको भनिँदैन्थ्यो, नेपालीहरूको महान पर्व हो भनिन्थ्यो, तर अहिले त्यो हो भन्ने लाग्दैन। यो हिन्दूहरूको एउटा पर्व हो, जसरी क्रिस्चियनहरूको क्रिसमस महान पर्व हो, जसरी रमदान चाहिँ मुस्लिमहरूको महान पर्व हो, जसरी किराँतहरूको उँधौली उँभौली त्यो साकेला महान पर्व हो, त्यस्तै हिन्दूहरूको यो महान पर्व हो, नेपालीहरूको हो। तर हिजोका दिनमा जसरी हामी यो दसैँ तिहार विभिन्न प्रकारका चाडबाडहरू मनाउँथ्यौँ, दसैँ लगायत अन्य पनि, मनाउने शैलीमा पनि फरक आएको छ है? छ, धेरै फरक आएको छ। दसैँ मनाउने तरिकामा मात्र होइन, हरेक चाडबाड मनाउने सन्दर्भमा तपाईँले हेर्नुहुन्छ भने त्यो बिस्तार परिवर्तन हुँदै गएको देख्नुहुन्छ। त्यसका धेरै कारणहरू छन्, त्यसका धेरै भनौँ न अवयवहरू छन्, भेराइबल्सहरू छन्, त्यसलाई फरक पार्ने, त्यसलाई असर पार्ने, त्यसका धेरै प्रोसेसहरू छन्। तर कुनै पनि चाड, दसैँ तिहार मात्र होइन कि, तपाईँ हामीले सेलिब्रेट गर्ने हरेक चाडहरू, इभन त्यो ठुली एकादशी भनौँ, जुन सानो चाडहरूमध्ये, वा तपाईँले अरू कुनै पनि चाड भन्नुहोस्, त्यो सबै चाड मनाउने क्रममा चाहिँ धेरै परिवर्तन आएको छ।
तर पछिल्लो समयमा जब हाम्रो मुलुक धर्मनिरपेक्ष भयो हामीले त हिन्दू धर्म धर्मावलम्बीहरूको चाड भनेर भन्न थाल्यौँ. धर्मनिरपेक्ष भइसकेपछि यो हिन्दू धर्मसँग जोडिएका चाडबाडहरू मनाउने शैली र मनाउने जुन एउटा सेलिब्रेसन हुन्छ त्यसको मात्रा बढेको हो कि घटेको हो भनेको सबै चाडपर्व मनाउने सन्दर्भमा हिन्दू धर्मसँग जोडिएका चाडपर्वहरूमा त्यसको महत्त्व बढ्दै गयो अथवा घट्दै गयो? घट्दै गयो भन्ने लाग्दैन, किनभने चाडपर्वहरूको एक किसिमको महत्त्व त कहिले पनि घट्छ भन्ने लाग्दैन, किनभने त्यो त्यसको त्यसको धार्मिक पहिला हामीले यो नेपालीहरूको चाडबाड भन्थ्यौँ, तर जब हिन्दूहरूको मात्रै हो भन्ने भएपछि त्यसको एउटा गरिमा, त्यसको महत्त्व, मान्छेले एउटा त्यसलाई हेर्ने दृष्टिकोण हुन्छ नि, त्यसमा फरक पनिको कुरा. तर मलाई त्यस्तो लाग्दैन, यो चाहिँ एउटा प्याराडाइम सिफ्ट हो त्यो पर्वलाई कसरी हेर्ने, किनभने लामो समयदेखि तपाईँले अघि भन्नुभयो नि धर्मनिरपेक्ष, लामो समयदेखि हाम्रो संविधानले चाहिँ नेपाललाई हिन्दू अधिराज्यको रूपमा चाहिँ व्याख्या गरेको थियो. त्यो खास गरी 62-63 मुभमेन्टपछि होइन, त्यसमा धेरै बहस र विवाद छ त्यतातिर नजाउँ, तर संविधानको प्रोभिजन हेर्ने हो भने नेपाल चाहिँ सेकुलर स्टेट भयो. सेकुलर स्टेट भएपछि यसले सबै जात धर्म लिङ्ग वर्गका मान्छेले सेलिब्रेट गर्ने चाडलाई चाहिँ समान रूपमा हेर्न लाग्यो संविधानले. संविधानले हेर्ने भनेको स्टेटले. त्यो भएपछि हिन्दूले चाहिँ आफ्नो दसैँलाई आफ्नो चाडको रूपमा लियो भनेदेखि अरूले योभन्दा मेरो अर्कै चाड हो भनिन्छ. त्यसमा एउटा कल्चरल डिफ्रेन्सेस तपाईँ हेर्नुहोस् है, जस्तो तपाईँले हेर्नुहुन्छ भने किराँतहरूले रातो रङलाई चाहिँ समृद्धिको रङ मान्दैन, उनीहरूले सेतो कलरलाई, सेतो रङलाई चाहिँ आफ्नो समृद्धिको रङ मान्छ होइन, त्यो कलर मान्छ. तर हिन्दूहरूले रातोलाई आफ्नो समृद्धिको रङ मान्छ. तर कस्तो थियो कुनै बेलामा भने इम्पोज गरेको थियो कि तपाईँ स्टेटले पनि एक किसिमले इम्पोज गरेको थियो, रातो रङ लगाएर रातो टिका लगाएर चाहिँ किराँतीहरूले पनि दसैँ मानिरहेको थियो होइन. भनिसकेपछि अब अहिले ती कुराहरूमा परिवर्तन भएको हो, अहिले चाहिँ आफ्नो आइडेन्टिटी अनुसार आफ्नो आफ्नो चाहना आफ्नो खास कल्चरल त्यो इतिहास अनुसार वा सांस्कृतिक एउटा परम्परा अनुसार मान्छेहरूले चाडबाड मनाउन लागेका हुन्. र पहिला चाहिँ कस्तो थियो भनेदेखि हिन्दूहरू, किनभने हिन्दू डोमिनेन्ट सोसाइटी थियो नि त नेपाल होइन, अनि हिन्दूहरूले जुन चाड मनाइरहेका छन् त्यसैलाई नक्कल गर्यो भने आफू पनि आफ्नो अवस्था पनि अपलिफ्ट भएको हो कि भन्ने जस्तो सोचाइ चाहिँ जुन अरू धर्म संस्कृति संस्कार मान्ने जात जातिहरूमा थियो भने अहिले त्यो होइन कि म आफै कल्चरल रिलेटिभिजम भन्छौँ नि, सांस्कृतिक सापेक्षतामा देश गएको हो कि भन्ने लाग्छ मलाई. अब दसैँ भनेको त खास गरी अब आफूभन्दा ठुला म्यानेजरसँग टिका लगाउने, आशीर्वाद थाप्ने, भेटघाट हुने, एउटा सौहार्दपूर्ण सद्भाव, देश विदेशमा गएकाहरू फर्किने होइन. तर पछिल्लो समयमा यसो सहरतिर हामी जताततै हेर्छौँ कि यसो मानिसहरूलाई उपहार दिने, अब हुँदाहुँदा राजनीतिक दल विभिन्न ठाउँबाट लगाएर खाममा केही नगद हालेर दिने, यसले समाजलाई चाहिँ कता लग्दैछ? यो पैसाको चलखेल होइन, केही उसलाई लाभको कुराहरू दिने, आशीर्वादको लागि पनि स्वार्थपूर्वक जाने, एउटा न्यायाधीश छ त्यस कारण टिका लगाउन जाने र आफ्नो मुद्दालाई प्रभावित पार्न त्यो किसिमको चलखेलहरू गर्ने, यो रूपमा पनि हाम्रा चाडपाडहरू प्रयोग भएको पाइन्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अब एउटा महत्त्वपूर्ण कुरा हिन्दू धर्मको खास गरी दसैँ मनाउने संस्कारसँग हेर्नुहुन्छ भने मलाई अहिले लाग्छ कि हाम्रो संस्कारले पैसालाई कति महत्त्व दिएको छ. मैले एउटा मेरो किताबमा एउटा यो एस्पेक्ट पनि राखेको छु, मान्छे किन मोर करप्ट हुँदै गइरहेछ, भ्रष्ट हुँदै गइरहेछ, किन पैसालाई धेरैभन्दा धेरै महत्त्व दिँदै गइरहेछ भन्ने कुरामा चाहिँ एउटा महत्त्वपूर्ण सवाल के हो भने तपाईँ दसैँ र तिहार आउँदै गरेको तिहारलाई पनि जोडेर भनौँ, खास गरी हिन्दू धर्मावलम्बीले मान्ने, दसैँमा पनि तपाईँ गिफ्टसँग, तपाईँले दिने दक्षिणासँग, तपाईँले राखेर ढोग्ने पैसासँग जति जोडिएको छ नि त्यो महत्त्व, तिहारमा पनि दिदीभाइको दाजु बहिनीको बिचको सम्बन्ध चाहिँ गिफ्टसँग जोडिएको छ. भनेपछि यी चाडपर्वले पनि कता कति हामीलाई चाहिँ अलिकति यो भनौँ न पैसाको महत्त्वलाई बढाउनको लागि पैसाको महत्त्व र दृष्टिकोण पनि हुँदो रहेछ. एउटा भाइले अलिकति बढी पैसा अथवा मूल्यवान उपहार दियो भने दिदी बहिनीको हेर्ने दृष्टिकोण अथवा आफ्नो मान्यजनहरूप्रतिको होइन, दसैँमा यसले बढी उपहार दियो, सानोमा हामी पनि भन्थ्यौँ नि यसले 5 रुपियाँ दियो, यसले 1 रुपियाँ मात्रै दियो होइन, यो त बच्चादेखि लिएर माथिसम्म हुर्किँदै जाने सोच न हो, यसले चाहिँ हाम्रो सामाजिक विकासमा मानवीय सोचमा कतिको फरक पार्छ? यसले धेरै फरक पार्छ, किनभने म आज जस्तो छु, म जन्मेको समाज, म हुर्किएको समाज र मैले अवलम्बन गरेको सामाजिक मूल्य मान्यताहरूको उपज हो म आज, र तपाईँ जे हुनुहुन्छ तपाईँ त्यो तपाईँ जुन सोसियल नर्म्स एन्ड भ्यालुजबाट तपाईँ हुर्किनु भएको छ त्यसको उपज हो तपाईँ होइन. किनभने जस्तो एउटा उदाहरण भनौँ न, तपाईँ अर्को समाजमा खास गरी तपाईँ सोसियलिस्ट देशहरू जुन अब डेमोक्रेटिक सोसियलिस्ट भनौँ खास गरी होइन, युरोपमा हुर्किनुहुन्थ्यो भने तपाईँ पैसालाई एकोमुलेट गर्नेतिर होइन, तपाईँले पैसालाई युज गर्नेतिर जानुहुन्थ्यो होइन,
किनभने एकुमुलेसन भनेको के अरे एक्युर भनेको तपाईँ कलेक्सन गर्नेतिर होइन, तपाईँ जम्मा गर्नेतिर होइन कि तपाईँको भएको पैसालाई चाहिँ तपाईँ कसरी परिचालन गर्ने वा कसरी इन्जोय गर्ने भन्नेतिर जानुहुन्थ्यो भने आज तपाईँ इन्जोयभन्दा बढी चाहिँ म भोलि बिरामी भइहाल्छु कि मलाई भोलि केही समस्या भइहाल्छ कि भनेर तपाईँ एक्युर गर्नेतिर प्रपर्टी सम्पत्ति एक्युर गर्नेतिर चाहिँ बढी होइन कमाउनेतिर चाहिँ बढी गइरहनु भएको छ। भनेपछि त्यो केले निर्धारण गर्छ त्यो सोचाइ भनेदेखि त्यही सामाजिक मूल्य र मान्यताले हो। जुन सामाजिक मूल्य मान्यताबाट हामी हुर्किएका छौँ त्यसले हाम्रो दिमागमा एकदमै ठुलो त्यो चाहिँ त्यो सामाजिक मूल्य मान्यता भनेको कतिपय संस्कृतिले ल्याउँछ, कतिपय धर्मले लिन्छ, कतिपय इतिहासबाट गाइडेड हुन्छ, कतिपय हामीले नर्मेटिभ प्रोसेसबाट लामो समयदेखि गर्दै आएर हुन्छ। ती सबै कुराले हाम्रो सोचाइ, हाम्रो बुझाइ, हामीले गर्ने, हामीले आज गरिरहेको एक्सनलाई चाहिँ त्यसले निर्धारण गर्छ। यो एक्सनलाई अझै प्रवर्धन गर्नको निम्ति त जस्तो दसैँको बेलामा त सरकारले पनि नयाँ नोटहरू खुला गर्छ नि त, अरू बेलामा हुँदैन। यो बेलामा त राष्ट्र ब्याङ्क लगायत सरकारी ब्याङ्कहरूमा मान्छेको लाइन लागेको हुन्छ नयाँ नोट लिने। भन्नुको अर्थ दसैँमा पैसाको मोबिलिटी हुन्छ है भनेको हो नि त। अब यो संसारभर नै कस्तो रहेछ भने यस्तो खालको फेस्टिभलहरूमा यो पैसाको मोबिलिटी चाहिँ हाई नै हुन्छ होइन, तर नेपालमा चाहिँ अलिकति बढी छ। तपाईँ नोट चाहिँ खास नयाँ नोट छाप्ने यही बेलामा भन्नुको अर्थ चाहिँ के हो भने तिमीले दिँदैछौ है कसैलाई भनेर स्टेटले नै त्यो कुरालाई प्रमोट गरेको हो नि त। नयाँ नोट अहिले मात्रै होइन, साकेलाई मनाउँदा पनि त चाहिन्थ्यो होला होला नि त। स्टेटले त्यो बेलामा ध्यान दिँदैन यो कुरालाई होइन, किनकि हाम्रो स्टेट खास गरी राष्ट्र बैङ्क भनौँ वा सबै कुरा आज पनि संविधानमा जे कुरा लेखिए पनि त्यहाँ लिड गर्नेहरूको दिमाग चाहिँ त्यही हिन्दू सापेक्ष संविधानबाट निर्माण गरिएको उहाँहरूले त्यही पढ्नुभयो। जसरी अघि मैले भने कि दसैँलाई जुन किसिमले म महत्त्व दिन्थेँ नि, मैले स्कुलको कोर्सको कुराहरू पढेर उहाँहरू पनि त्यसरी पढ्नुभयो। त्यही भएर त्यो कुराले चाहिँ आजसम्म पनि धेरै नीतिहरूलाई चाहिँ गाइड गरिरहेछ जस्तो लाग्छ। यो हुँदाहुँदा अब समाजमा घर परिवार जताततै पनि एउटा असल मान्छे बन्नु भन्नुभन्दा पनि पैसा कमाउने मान्छे बन्नु भन्ने किसिमको संस्कार हुर्किँदै हुर्किँदै गएको जस्तो हाम्रो समाज त्यतातर्फ गयो होइन। अब निश्चय नै हामीले तपाईँ एउटा कुरा हेर्नुहोस् न, तपाईँ यही दसैँलाई नै म सन्दर्भ जोडेर एउटा उदाहरण दिन्छु। दसैँकै सन्दर्भमा तपाईँले एउटा हेर्नु भने कुनै पनि मान्छेले तिमी असल बनेस् भनेर आशिक दिँदैन। तिमी चाहिँ असल बनेस्, किनभने असल बन्नु र सफल बन्नुको बिचमा धेरै फरक छ है। असल बन्ने भनेको गुण ठिक्क भएको तर अवगुण हुँदै नभएको, तपाईँ सफल बन्ने भनेको चाहिँ अवगुण भएको तर गुण अलिकति बढी भएको, त्यो बन्ने प्रोसेस नै फरक छ होइन। तपाईँ त्यसलाई फिलोसोफिकल्ली डिस्क्राइब गर्नुहुन्छ भने, तर कुनै पनि व्यक्तिले तिमीले चाहिँ त्यो असल बनेस्, आदर्श काम गरेस्, राम्रो गरेस् भनेर कसैले भन्दैन। तपाईँ दसैँमा टिका लाउन म गाउँ गएँ भने धेरैले आशिक दिँदाखेरि चाहिँ त्यही भन्नुहुन्छ, यो वर्ष चाहिँ तैँले लिएर आइनस्, अर्को वर्ष मिल्यो भने गाडी चढेर आएस् होइन, ठुलो घर बनाएस्, बङ्गला बनाएस्, टन्न कमाएस्, राम्रो गरेस् होइन, अझ मिल्छ भनेदेखि त अझ कतिपयले त विदेश गएर कमाएस् होइन, पैसामा गएर जोडिएको छ। किनकि पैसाको भ्यालु चाहिँ एकदम धेरै, त्यो भनौँ न पैसाको महत्त्वलाई सम्झाइदिने बुझाइदिने चाड जस्तो भइरहेको छ दसैँले। यसले व्यक्तिलाई आदर्शको काम गर्नभन्दा, यसले व्यक्तिलाई असल काम गर्नभन्दा, यसले व्यक्तिलाई जसरी हुन्छ पैसा एकुमुलेट गर्नको लागि चाहिँ भनौँ न उत्साहित गरिरहेको छ। पैसा तर सबै सन्दर्भमा होइन है, फेरि सर्टेन कुराहरूमा मात्रै भनिरहेको छु। सहज बाटोबाट त पैसा एकुमुलेट हुँदैन, त्यसको निम्ति त फरक बाटो अथवा बाङ्गो बाटो अप्नाउनै पर्छ। भनेपछि कता कता हामीलाई हाम्रा सांस्कृतिक रीतिरिवाज यस्ता पर्वहरूले मान्छेलाई भ्रष्ट बनाउन, अनियमितता गर्नको निम्ति पनि प्रेरित गरिरहेछ। एक्ज्याक्टली, तपाईँ कस्तो हुन्छ भने नि हामी कहाँ तपाईँ कुन बाटोबाट पैसा कमाउनु भयो भनेर कसैले प्रश्न गर्दैन कि होइन, तपाईँले कुन बाटोबाट पैसा चाहिँ जम्मा गरिरहनु भएको छ भनेर कसैले प्रश्न गर्दैन। बाहिर पब्लिकली देखिए पनि, जस्तो अहिले तपाईँले नाम चलेका जुन विभिन्न विवादमा आइरहेका व्यक्तिहरू हेर्नुहुन्छ भने पनि उहाँको आफन्तले, उहाँको छोराछोरीले, उहाँको रिलेटिभले कहिले पनि त्यहाँ प्रश्न गर्दैन कि तपाईँले बाबा यो पैसा कसरी कलेक्सन गर्नुभयो, किनकि तपाईँको स्यालेरी त यति थियो, तपाईँले बाहिर काम गर्नुभएको देखिँदैन, तपाईँले अरू गर्नुभएको देखिँदैन, कसरी कलेक्सन गर्नु भनेर प्रश्न गर्दैन। न त उसको आफन्तले नै प्रश्न गर्छ, किनकि यहाँ चाहिँ पैसाको भ्यालु, पैसाको महत्त्व दिनदिनै बढिरहेछ। आज मात्रै कान्तिपुर दैनिकमा, मैले नाम लिएर भन्नु अप्ठ्यारो हुँदैन होला, त्यसमा सुशीला कार्कीको एउटा आर्टिकल छ होइन, पैसाको महत्त्व न्यायालयभित्र कसरी चाहिँ बढ्दै गइरहेको छ, खास गरी इलिगल मनीको, अवैधानिक पैसाको कसरी महत्त्व बढ्दै गइरहेछ, पहिला कस्तो थियो अहिले कस्तो छ भनेर उहाँले त्यो 40-45 वर्षको इतिहासलाई एउटा छोटो आर्टिकलमा मजाले एक्सप्लेन गर्नुभएको छ। पहिला 10 रुपियाँ लिने मान्छे पनि आदर्शको कुरा गर्थ्यो होइन, पैसा लिने मान्छे पनि आदर्शको कुरा गर्थ्यो, अहिले आदर्श
डगमगाइसक्यो अहिले आदर्श सकिन लागिसक्यो पैसाको मात्रै भ्यालु बढिरहेछ यो पैसाको मात्रै भ्यालु बढ्नु पैसाको मात्रै महत्त्व बढ्नुमा हामीले अवलम्बन गरिरहेका सामाजिक मूल्य मान्यता संस्कृति चाडपर्व रीतिरिवाज यी सबै कुराहरूको छ हाम्रा देवीहरूको हामी कसको अगाडि लम्पसार जोसँग पैसा बढी छ जसले बढी पैसा कमायो सामाजिक प्रतिष्ठा पनि उसको बढी हुने उसैलाई मान्छेहरू मान्ने उसैको पछाडि हुल्काहुल मान्छेहरू पनि जाने र राज्यका प्रत्येक निकायमा ऊ सफल हुँदै पनि जाने उसले आफ्नो पछाडि एउटा उदाहरण दिन्छु तपाईँ पैसाको भ्यालु कसरी तपाईँ सर्वसाधारणको मात्रै होइन तपाईँ स्टेट राज्यको लेभलमा पनि हेर्नुहोस् अहिले काठमाडौँमा बाटो एक्सपान्ड गरिरहेछ नि यो बाटो कसको लागि एक्सपान्ड गरेको तपाईँले हेर्नुभयो भने यो सबै पैसा हुनेको लागि किनकि त्यहाँ तपाईँ व्हील चेयरमा हिँड्ने बाटो बन्यो एक्सपान्ड त भयो बाटो त बढाइयो हामी खुसी भइरहेछौँ बाटो बढ्यो भनेर त्यो चार पाङ्रे चढ्नेहरू र दुई पाङ्रे चढ्नेहरू बाहेक अरू कसको लागि बाटो पब्लिक हिँड्नको लागि कहीँ त्यो छ तपाईँले जहाँ अप्ठ्यारो छ त्यहाँनिर चाहिँ जुन ठाउँमा घुम्ती आउँछ त्यहाँनिर पब्लिक हिँड्ने जुन लेन छ नि के भन्छ त्यसलाई फुटपाथ त्यो छँदै छैन त्यो बाटो पनि पैसा हुनेको लागि बनाएको छ राज्यले अनि भन्छ जाम नियन्त्रण गर्न पब्लिक हिँड्ने बाटोलाई चाहिँ व्यवस्थित गर्ने उसको योजनै छैन त्यो के छ जाम नियन्त्रण गर्न जाम नियन्त्रण कसको लागि हो त्यो चाहिँ हाई क्लासको लागि हो त्यही भएर राज्यले पनि पैसा कमाऊ भनेर पैसा कमाउनेहरूलाई चाहिँ छुट्टै ट्रिट गरिरहेछ तपाईँ पासपोर्ट राज्यमा बस्नेहरू पनि त्यही भए उनीहरू राज्यको महत्त्वपूर्ण निकायमा पुग्नको लागि पनि पैसाको चलखेल नगरिकन नपुग्ने तपाईँ हेर्नुहोस् न तपाईँले एउटा उदाहरण अस्ति रामेश्वर खनालको एउटा आर्टिकलमा उहाँले लेख्नु भएको छ त्यो हामीले देखिरहेको कुरा हो उहाँले के भन्नुहुन्छ तपाईँ कुनै पनि ठाउँ होइन हामीले देखिरहेको कुरालाई भनौँ न तपाईँले बन्दै हुनुहुन्छ के भन्छ यो राजदूत बन्नुहुन्छ तपाईँले सडन पैसा बुझाउनुहुन्छ सभासद बन्नुहुन्छ सडन पैसा बुझाउनुहुन्छ तपाईँले इभन कुनै पोलिटिकल अपोइन्टमेन्ट लिनुहुन्छ जस्तो आयल निगमको कुरा गरौँ त्यहाँ उहाँले ठुलो अमाउन्ट बुझाएर आउनुभएको हो भन्ने छ होइन तपाईँ कुनै पनि ठाउँमा जानु पर्यो तपाईँले अपोइन्टमेन्ट लिनु पर्यो पैसा बुझाउनुपर्छ त्यो पैसा कहाँबाट आउँछ त्यो पैसा लिगल बाटोबाट आउँछ त्यो पैसा सही बाटोबाट पैसाको शक्ति देखाएर त्यस्ता ठाउँमा पुग्नु त गलत हो पैसाको शक्ति देखाएर पैसालाई पहिलो प्राथमिकता दिएर त्यसरी मान्छेलाई नियुक्त गर्नु त्यो ठाउँमा पुर्याउनु त्यसैलाई महत्त्व दिनु भनेको त अन्तत यो मुलुककै निम्ति खराब कुरा हो राम्रो चिज त हामीले अघि जे भन्यौँ असल मान्छे हो असल व्यवहार गर्ने मान्छे हो असल आचरण देखाउने मान्छे हो तर हाम्रो मुलुकमा यो असल स्वभाव असल आचरण भएका असल विचार भएका मान्छेहरूले ठाउँ पाएका छैनन् अब उनीहरूलाई ठाउँ दिनको निम्ति चाहिँ अब के गर्नु पर्यो त मलाई चाहिँ पहिला त्यो ठाउँ दिने भन्दा पनि मलाई चाहिँ त्यो खालको सोसियल नर्म्स एन्ड भ्यालुजहरू सेट गर्नुपर्छ होला भन्ने लाग्छ त्यो खालको स्ट्रक्चर बनाउनुपर्छ होला सोसियल स्ट्रक्चर त्यो किसिमले रिडिफाइन र रिस्ट्रक्चरिङ गर्नुपर्छ होला भन्ने लाग्छ जस्तो उदाहरणको लागि म बच्चामा पढ्दाखेरि कतिपय नीति नैतिक शिक्षा भन्ने थियो हाम्रो कोर्समा होइन आजभोलि त्यो नैतिक शिक्षा भन्ने सबै सकियो अब नैतिक शिक्षाको कुनै भ्यालु छैन हाम्रो समाजमा के सकिसकेको हो त्यसको त्यो भ्यालु लेस भइसकेको कुरा होइन भनेदेखि त्यसलाई त्यहीँबाट सुरुवात गर्नुपर्छ स्कुल लेभलबाट कि तिमीले पहिलो प्राथमिकताको विषय नैतिक शिक्षा भनेको त्यो विभिन्न किसिमले चाहिँ त्यो दिन सकिन्छ होला होइन जसरी हाम्रो हाम्रो देशले नेसनलिजम खास गरी नेपाली नेसनलिजमलाई प्रमोट गर्नको लागि जुन किसिमका हाम्रा कोर्सहरू सिलेबसहरू डेभलप गरेको छ त्यही किसिमले नैतिकतालाई चाहिँ प्रवर्धन गर्नको लागि पनि त केही गर्न सक्छ नि त्यो किसिमले एउटा गर्नुपर्ने छ सबभन्दा पहिला त त्यहाँबाट गर्नुपर्छ होला दोस्रो कुरा भनेको चाहिँ अहिले एकदमै प्रपर र उपयुक्त ठाउँ समय हो किनकि हामी देशको रिस्ट्रक्चरिङ पुनर्संरचना गरिरहेछौँ यो पुनर्संरचना चाहिँ खास गरी स्टेटको भूगोलको मात्रै पुनर्संरचना होइन यहाँ प्रतिनिधित्व हुने व्यक्तिको मात्रै पुनर्संरचना होइन यहाँ चाहिँ पुनर्संरचना त्यो हाम्रो मूल्य मान्यता हाम्रो सोचाइ हाम्रो दृष्टिकोणहरूको पनि परिभाषा र पुनर्संरचना गर्ने बेला हो यो कुरालाई हामीले चाहिँ ग्राप्स गर्न सक्यौँ भने हामीले अलिकति भए पनि खास गरी यो असल हुने अघि भन्नुभयो नि तपाईँले असल हुने एउटा बाटोलाई चाहिँ प्रमोट गर्न सक्छौँ होला तर हामी त्यतातिर गइरहेको छैनौँ अहिले पनि तपाईँ हामी कसरी गलत बाटोमा गइरहेको छौँ एउटा उदाहरण तपाईँ स्थानीय निकायको निर्वाचन हेर्नुहोस् कति पैसा खर्च गर्नेले चुनाव जितिर्छ र पैसा नहुने कसरी चुनाव हारिरहेछ त्यहाँ कहाँनिर आदर्श छ त्यो आदर्श कहाँनिर छ भन्यो भने हामी कहीँ पनि देख्दैनौँ त्यो केले चाहिँ त्यसलाई क्षयीकरण गरिरहेछ त्यो भनेको निर्वाचन आयोग ऐनले गरिरहेछ होला त्यस्ता खालका हाम्रा कानुनहरू जुन कानुनले चाहिँ पैसाको महत्त्वलाई बढाउँदै लैरहेछ समाजमा ती कानुनहरूलाई रिराइट गर्नु पर्यो त्यसलाई चाहिँ भनौँ न त्यसलाई चाहिँ संशोधन गर्नु पर्यो किन स्थानीय निकायको निर्वाचनमा त्यो मतदाता के अरे उम्मेदवारहरूले पैसा तिर्नुपर्ने किन पैसा खर्च गर्नुपर्ने पैसा खर्चै गर्न नपाउने त्यो जति काम गर्नुपर्ने हो त्यो चाहिँ निर्वाचन आयोगले गर्न सक्ने हुन्छ नि दलहरू करप्सनको दायराभित्र पब्लिक इन्स्टिट्युसनको दायराभित्र आउनु पर्यो नि त
त्यसपछि भनेको यस्ता धेरै कुराहरू छन्। मैले हामी मूल्य मान्यताहरू स्थापना गरौँला, तपाईँले भने यस्तो त्यो किसिमका संरचनाहरू पनि बनाउँला, तर बनाउनु ठुलो कुरो भने त्यसको पालनाको कुरा ठुलो भयो होइन। अब हामी कहाँ त सर्वोच्च अदालत होस् अथवा निर्वाचन आयोगले दिन प्रतिदिन पत्र काटेको काटेछ, भनेको भनेछ, उसले भनेको भनेछ, अर्कोले सुनेको मात्र छ, त्यो गर्नु जरुरी भएन, उसले कारवाही पनि गर्न सक्दैन। अब सामाजिक रूपमा भ्रष्टाचारी ठहर भएका र विभिन्न कानुनी रूपमा देखेका मान्छेहरू चुखिएर आउने स्थिति पनि छ। भनेपछि हामीले मूल्य मान्यता र संरचना बनाएर मात्र नहुँदो रहेछ, यसलाई सुधार गर्ने दुईटा बाटो देख्छु, तर दुईटै बाटो चाहिँ त्यो एक्सट्रिमिस्ट बाटो होइन, दुईटै बाटो चाहिँ डायलेक्टिकल रिलेसनमा चल्नुपर्छ होला। पहिलो बाटो भने चाहिँ तपाईँ हेर्नुहुन्छ भने कुनै पनि नुहाउँदाखेरि हामी टाउकोबाट पानी हाल्न सुरु गर्छौँ र पुरै शरीर सफा हुन्छ, भनेको एउटा बाटो एकदम माथिबाट जसले चाहिँ कार्यकारी अधिकार लिएको छ वा लेजिस्लेटिभको वा जुडिसियलको त्यो माथिबाटै सुधार सुरु हुनु जरुरी छ, जसरी हामी टाउकोबाट नुहाउँछौँ र सबै सफा हुन्छ हाम्रो शरीर। दोस्रो बाटो भनेको तपाईँ घरलाई हेर्नुहोस्, हामी घर भनेको तलबाट सफा गर्ने प्रयास सुरु गर्छौँ। यदि तपाईँ घरको ढोकाभन्दा बाहिर जुन त्यो जुत्ता पुस्ने राख्न सक्यौँ भनेदेखि त्यहाँबाट इन्ट्री हुने चाहिँ इन्ट्री भएपछि सफा हुन्छ त्यो घरको भर्याङ। हामी त्यो बाटो भनेको एउटा चाहिँ माथिबाट पनि हामीले सुधार सुरु गर्नुपर्ने छ, अर्को भनेको चाहिँ तलबाट पनि सुधार सुरु गर्नुपर्ने छ। तल भनेको चाहिँ अघि हामीले भने जस्तो सर्वसाधारण सामान्य मान्छेहरू पनि, तर त्यहाँ पनि करप्सन यसरी झाँगिसकेको छ, तपाईँ भूकम्पको बेला हेर्न सक्नुहुन्छ। एउटा घरलाई चाहिँ जो अविवाहित 8 वर्षको छोरालाई पनि छुट्याएर 15-20 हजार रुपियाँ लिइरहेको छ, होइन, म अहिले त्यसमा स्टडी गरिरहेको छु, त्यो किसिमले आफ्नो अनम्यारिड छोरीहरूलाई पनि छुट्याइदिएको छ, अनि सबैलाई एउटा घरबाट 5-6 वटा घर बनाएर 15-20 हजार रुपियाँ पैसा लिनको लागि प्रयास गरिरहेको छ। एउटा तल पनि समस्या छ, अर्को यहाँले भन्नुभयो माथि पनि समस्या छ। यो दुइटैलाई सँगसँगै सुधार्न सकियो भनेदेखि चाहिँ अलिकति त्यो खालको आश गर्न सकिन्छ, नत्र चाहिँ हामी हाम्रा संस्कार संस्कृति मूल्य मान्यता धर्म रीतिरिवाज सबैले हामीलाई पैसा कमाऊ भनेर उत्प्रेरित गरिरहेछ, राज्यले पनि पैसा कमाउनेलाई हेर्ने व्यवहार छुट्टै दृष्टिकोण छुट्टै बनाइरहेछ, कानुनले पनि त्यस्तै किसिमले कानुनहरू बनाइरहेको छ। यो समाजमा भ्रष्टाचार बढ्दै जाने हो, घट्ने अवस्था चाहिँ अब यो विजयादशमीको अवसरमा दुर्गा भवानीले हामीलाई असल मान्छे बन्न प्रेरित गरौँ, होइन पैसामुखी चाहिँ नबनाऊ, यही कामना गरौँ। तर कस्तो देखिन्छ भने दुर्गा भवानीको पूजा जुन शक्तिको पूजा गरिन्छ, यसको 20-22 दिनपछि आउने जुन लक्ष्मीको पूजा त पैसा नै पैसा जसरी हुन्छ देव माता भन्ने पूजा गर्छौँ हामी, होइन, त्यो भनेको यी धर्मको कुरालाई पनि कता कति रिडिफाइन गर्नुपर्ने बेलामा हामी छौँ जस्तो लाग्छ। हुन्छ, हस् धेरै धन्यवाद। हस् यहाँलाई धेरै धेरै धन्यवाद, मलाई यहाँ बोलाइदिनु भयो, यहाँलाई धेरै धन्यवाद। दर्शकबिन, समय सन्दर्भमा हामीसँग त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक एवं समाजशास्त्री दिपेश घिमिरे हुनुहुन्थ्यो। हामीले चाडबाडको केन्द्रबिन्दुमा रहेर देशको सामाजिक आर्थिक अवस्था लगायत मान्छेको आचरणसँग जोडिएका विभिन्न पाटामा उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।